उनकी आमाले एक महिना पछि चाहिँ मलाई मेरो बच्चा चाहियो भनेर भन्नुभयो हैन। यो नराम्रो कुरा पनि हैन, यो एकदमै राम्रो कुरा हो। एउटा आमाबाट एउटा बच्चा जुनसुकै बच्चा आउँछ एउटा आमाबाट कोही पनि टाढी नपरोस्, मतलब भगवानको रूपमा बच्चा हो। म यस्तो बोल्न सक्दिनँ, तर पनि आज हाम्रो साथमा हामीले यिनलाई एडप्ट गर्थिनौँ अथवा हाम्रो काखमा ल्याउँथेनौँ भने आज सायद यिनको परिवारले यिनलाई मारिसक्थ्यो होला है। परिवार छ मेरो, आफ्नै संसार छ, मैले एउटा नराम्रो काम गरिसकेपछि यो बच्चा जन्मियो, यो बच्चालाई म मार्दैछु या त आफू पनि मर्छु, यो बच्चालाई पनि मार्छु भन्ने कुरो गर्नुभयो। त्यसपछि त्यो गर्नु त भगवान्को बच्चा हो, त्यो त्यस्तो गर्न मिल्दैन। त्यस्तो त नै यो बच्चा भएन भने मै पनि मर्न सक्ने अवस्था आउँछ, मै पनि मर्न सक्छु, यो बच्चाको बाउको भनेर मैले कसलाई देखाउने, मेरो परिवारले सोध्यो भने यो बच्चा कहाँबाट आयो भन्दा के भन्ने, मलाई विभिन्न प्रश्नहरू लालछनाहरू लगाउनुहुन्छ परिवारले, म सहन सक्दिनँ, म मर्न बाध्य हुन्छु। त्यही भएर चाहिँ यो बच्चा लैजानुहोस् प्लिज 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 भनेर रुवावासी भएर यो बच्चा हामीले लिएर आएको थियौँ। त्यसरी रुवावासी गरेर हुँदैन, मेरो म आफैले पनि हेर्न सक्दिनँ, यो बच्चाको बुवा नै को हो थाहा छैन, अनि त्यसपछि त्यो अवस्थामा मैले के गरौँ भनेर विभिन्न उहाँले आलोचना के अरे बिलौनाहरू गर्नुभयो। बिलौना गरिसकेपछि हामीले पनि सहन सकेनौँ र हुन्छ भन्यौँ। तपाईँ कहाँबाट आयो, कान्छी छोरी कसको छोरी हो, तपाईँहरूले त आफ्नो छोरी भन्नुभयो एकदम राम्रो, तर हामी पनि बुझ्न चाहन्छौँ उसको कहानी के हो, ऊ कहाँबाट कान्छी तपाईँहरूको साथमा आयो भनेर भन्नुभएको थियो। म सबै कुराको तपाईँहरूलाई जानकारी दिन चाहन्छु। मैले अघि नै भनेको छु, सबै कुरा थाहा पनि पाउनुपर्छ तपाईँहरूले है। हिजोको दिनमा तपाईँले मार्नै खोजेको, फाल्नै खोजेको, हेर्नै नचाहेको बच्चा आज हामीले यसरी ल्याएर दुःख कष्ट गरेर यत्री बनायौँ, र अहिले आएर तपाईँले मेरो बच्चा चाहियो भन्नुभएको छ। आउनुहोस्, तपाईँको बच्चा लगेर जानुहोस्, तपाईँको बच्चा तपाईँकै नै हो। हामी तपाईँ जिन्दगीभर हिमेश र मेगाको छोरी बनेर बस्न नपाए पनि एक महिना चाहिँ हिमेश र मेगाको छोरी बनेर धेरै दर्शकहरू दाई दिदीहरूको माया पायो, त्यसको लागि तिमी धेरै भाग्यमानी छौ, भाग्यमानी हुनु पनि पर्छ। आगामी दिनको तिम्रो भविष्य धेरै उज्जवल रहोस्। नमस्ते, सबैजनालाई स्वागत छ हिमेश मेगा अफिसियल युट्युब च्यानलमा साथीहरू। ओके, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्नुहोला। तिज पनि नजिकै आउँदैछ, रमाइलो छ गाउँतिर जाने सायद समय सुरु भइसक्यो होला। सबैजना आफ्नो गाउँतिर हिँड्दै पनि हुनुहुन्छ होला, कतिपय कामको लागि पनि व्यस्त हुनुहुन्छ होला। सो म पनि यतिखेर सुर्खेतमा छु दर्शक महानुभावहरू। तपाईँहरूले विगत एक महिनाभन्दा अगाडिबाट सुन्न चाहेको कुरा, हामीले कान्छी छोरी कसकी हुन्, के हो, कान्छी छोरीको बारेमा भन्नु न, ऊ चाहिँ कसको बच्चा हो, हजुरहरूको हो कि होइन, एडप्टेड सन एडप्टेड बच्चा हो कि होइन, कि के हो, कस्तो हो, के हो के हो भनेर चाहिँ धेरै कुराहरू गरिराख्नु भएको थियो, भन्नुभएको थियो। हामी तपाईँको रेगुलर भिडियो हेर्ने मान्छे, हामीले चाहिँ तपाईँहरूले भन्नुहुन्न के हो कुरो, हामी पनि सुन्न चाहन्छौँ वास्तविक कुरो भनेर भन्नुभएको थियो। तर हामीले चाहिँ धेरै कुराहरू पछि भनौँला भन्ने समय आउँछ, त्यतिखेर भनौँला, किनकि एउटा सानो बच्चा छ, उसको पनि भविष्य छ, एउटा भोलिसम्मको एउटा नाम छ, कसको बच्चा भनेर चाहिँ यहाँ धेरै कुराहरू प्रश्न चिन्ह उठ्छ। त्यही भएर चाहिँ हामीले समय आउँछ, समय आएपछि सबै कुरो भन्छौँ भनेको थियौँ। आज त्यो समय आएको छ दर्शक महानुभावहरू, तपाईँहरूलाई जानकारी हुनुपर्छ जस्तो लाग्छ। यो बच्चा कसको हो, कसरी आयो, के हो, के हुँदैछ, कहाँबाट के हो, सबै कुरोको तपाईँलाई जवाब दिनेछु। पहिला म एउटा सानो कुरा भन्छु, त्यसपछि म तपाईँलाई जवाब दिन्छु। जवाब सानो कुरा भन्नुभन्दा अगाडि म पहिला कान्छी छोरीलाई पनि लिएर आउँछु, अनि त्यसपछि काखमा राखेर सबै कुरो भन्छु है त म तपाईँलाई है त। ओके, पहिला हेर्नुहोस् हामीले कान्छीलाई, यहाँ कान्छी सुत्या छिन्, भर्खरै नुहाएर अनि तेल सेल लगाइदिनु भयो दिदीले, अनि सुत्या छिन्। अब सबैजनाले भन्नुभएको थियो कान्छी छोरीको बारेमा भन्नुपर्छ, तपाईँहरूले भन्नुपर्छ के हो, कान्छी छोरी कहाँबाट आयो, कान्छी छोरी कसको छोरी हो। तपाईँहरूले त आफ्नो छोरी भन्नुभयो एकदम राम्रो, तर हामी पनि बुझ्न चाहन्छौँ उसको कहानी के हो, ऊ कहाँबाट एक्कासी तपाईँहरूको साथमा आयो भनेर भन्नुभएको थियो। म सबै कुराको तपाईँहरूलाई जानकारी दिन चाहन्छु। मैले अघि नै भनेको छु, सबै कुरा थाहा पनि पाउनुपर्छ तपाईँहरूले है। यी चाहिँ हाम्रो कान्छी छोरी आज एक महिना एक दिन कि भएन, आज है आज एक महिना एक दिन कि भएन। यिनको नाम माही हो हाम्रो घरमा। यिनी जन्मिने बित्तिकै आइसकेपछि यिनको हामीले कर्म पनि खुलायौँ, नुहारण गऱ्यौँ, नुहारण गरिसकेपछि यिनको नामाकरण पनि भयो। नामाकरण भइसकेपछि अनि दुईवटा छोरीको जिम्मेवारीलाई हामीले आफूले सक्छौँ, एउटा दुईटै छोरीको जिम्मेवारी वहन गर्न सक्छौँ अथवा दुईटै छोरीको खर्च उठाउन सक्छौँ भनेर चाहिँ हामीले एउटा उनीलाई हामीसँग अथवा हाम्रो फ्यामिलीसँग जोड्ने एउटा प्रयास गऱ्यौँ, र हामीले उनलाई छोरी बनाउने निर्णय लगिसकेपछि उनको आमाबाट, उनको परिवारबाट उनी हामीसँग आइन्। अब हामीसँग कसरी आइन् भन्दाखेरि, आज यी मेरो काखमा यसरी निदाइरहेकी छिन् भने सायद यदि हिमेश र मेगाको काखमा अथवा हामीले नानीलाई ल्याउँथेनौँ भने आज यी जिउँदो रहन्थिनन् होला।
भगवान को रूप में बच्चा हो मैं यस्तो बोल्न सक्दिन तर पनि आज हाम्रो साथमा हामीले इनलाई एडप्ट गर्थिनम अथवा हाम्रो काखमा ल्याउथिनम भने आज सायद इनको परिवारले इनलाई मारिसक्थ्यो होला है यो कुरा पनि तपाईले जानकारी हुनु पर्छ त्यो कुरा हामी तपाईलाई पनि जानकारी दिने छौ तर अहिले हामीलाई एउटा बाध्यता के आयो भन्दाखेरि के छ भन्दा दर्शक महानुभावहरु हामीले जब उ नानीलाई ल्याइसकेपछि एउटा मानवता थियो किनकि हामीलाई खबर यो परिवार यो बच्चाको परिवारले यो बच्चाको आमाले हामीलाई के खबर गर्नुभयो भन्दा मेरो बच्चा जन्मिदै छ यो बच्चाको बुबाको के हो केही पनि थाहा छैन तर यो अवस्थामा मेरो यो बच्चालाई मैले पाल्न सक्दिन यो बच्चालाई मैले कहीं लगेर राख्न सक्दिन मेरो परिवार छ मेरो आफ्नै संसार छ मैले एउटा नराम्रो काम गरिसकेपछि यो बच्चा जन्मियो यो बच्चालाई म मार्दै छु या त आफू पनि मर्छु यो बच्चालाई पनि मार्छु भन्ने कुरा गर्नुभयो त्यसपछि त्यो गर्नु त भगवानको बच्चा हो त्यो त्यस्तो गर्न मिल्दैन त्यस्तो तपाईले गर्न पाउनुहुन्न तपाईको आफन्त साथीभाइ को हुनुहुन्छ उहाँहरूलाई जानुस् भन्दाखेरि उहाँले कहीँ कतै जाने ठाउँ छैन मेरो कुनै कोही आफन्त छैन अनि यो बच्चालाई मैले राख्न सक्दिन मेरो जिम्मेवारी मैले उसको बहन गर्न सक्दिन अथवा म यो बच्चालाई जन्माएर आफ्नो काखमा राखेर यो मेरो बच्चा हो भनेर घुमाउन सक्दिन भन्नुभयो अनि एउटी आमाको बिलौना हामीले सुन्न सकेनौ एउटी आमाले धेरै बिलौना गर्नुभयो यो बच्चाको लागि सम्भवतः धेरै चोटी फोन गर्नुभयो होला आउने जाने कहिले हो के हो ल यस्तो भयो उस्तो भयो मेरो बच्चा जसरी भए पनि हजुरहरुले भविष्य बनाइदिनु पर्यो अब मैले केही पनि गर्न सकिन यो बच्चाको लागि मसँग केही छँदा पनि छैन भनेर विभिन्न नाना भाती कुराहरु गर्नुभयो अनि हाम्रो पनि मन पग्लियो र हामीले पनि सोच्यौं कि यदि हाम्रो कारणले एउटा बच्चाको भविष्य बन्छ एउटा बच्चा चाहिँ मर्नबाट जोगिन्छ उसले जिउन पाउँछ उसले जिउनको लागि आएको संसारमा आफूले मन परेका कुराहरू गर्न पाउँछ एउटा नाम पाउँछ भनेपछि यो बच्चालाई चाहिँ हामीले नाम दिनुपर्छ भनेर हामीले दिम हिमेश र मेगाको नाम हामीले उनलाई आफ्नो कान्छी छोरी बनाएर एडप्टेड गर्यौँ र हामीले भन्न पनि चाहेका थियौँ किनकि उनको पनि भविष्य छ भोलि बिहान उनले पनि ए म अर्कैको बच्चा रहेछु भनेर नथा पाउलिन् भनेर चाहिँ हामीले भनेका थिएनौँ र तपाईँहरूलाई पनि केही समय आउला समय आएपछि भनौँला भनेको थियौँ आज हामीले तपाईँलाई भन्दैछौँ यिनको जन्म पोखरामा भएको हो यिनको जन्म पोखरामा 7 गते बिहान 10:30 बजे भएको हो है अनि त्यसपछि हामी पोखरा गयौँ पोखरा गइसकेपछि यिनको परिवारलाई भेट्यौँ यिनको आमालाई भेट्यौँ भेटिसकेपछि यिनी भर्खरै जन्मेकी थिइन् जन्मिसकेपछि हामीले एउटा सानो भिडियो पनि बनायौँ किनकि बच्चा जस्तो कुरा एउटा सेन्सिटिभ केस हुन्छ भोलि बिहान एउटी आमाबाट बच्चा छुटाएर लगियो एउटा परिवारबाट बच्चा छुटाएर लगियो भन्ने कुरो पनि आउँछ त्यही भएर हामीले भोलि बिहान हामीलाई गाह्रो किनकि हामीले त कसैको नराम्रो गरेका छैनौँ हामीले त कसैको राम्रो गर्न खोजेका छौँ नि त त्यो हिसाबमा चाहिँ भोलि बिहान कसैले प्रश्न नउठाउला भनेर चाहिँ हामीले एउटा भिडियो पनि बनाएको थियौँ भिडियोमा मैले सोधेको थिएँ तपाईँको बच्चा माया लाग्दैन किन दिँदै हुनुहुन्छ कसरी तपाईँको आफन्तमा कोहीले पाल्न सक्नु भएन तपाईँको आफन्तमा कसैले पाल्न सक्नु भएन यो बच्चा भनेर भन्दाखेरि मेरो आफन्तमा पनि कसैले पाल्दैन मेरो म आफैले पनि हेर्न सक्दिनँ यो बच्चाको बुवा नै को हो थाहा छैन अनि त्यसपछि त्यो अवस्थामा मैले के गरौँ भनेर विभिन्न उहाँले आलोचना के अरे बिलौनाहरू गर्नुभयो बिलौना गरिसकेपछि हामीले पनि सहन सकेनौँ र हुन्छ भन्यौँ त यो दर्शक महानुभावहरू अब तपाईँले पनि भन्नुहोला होइन हामीले गलत गरेको थियौँ कि सही गरेको थियौँ या त हामीले गलतै गरेको थियौँ भने हिमेश र मेगा तिमीहरूले गलतै गरेका थियौ भनेर भन्नुहोला होइन र अहिले आएर ती आमाको मन परिवर्तन भएको छ दर्शक महानुभावहरू एक महिनाभित्रमा नै हामीले जुन एकदमै नाजुक कन्डिसनको थियो बच्चा उमेर समय नपुगेर जन्मिएको बच्चा त्यसमाथि बोतलको दुध खुवाउनु पर्ने त्यसमाथि ऊ आउँदा नै रोगी आएको थियो एकदमै रोगी नै थियो खोकिरहने जन्मिँदाखेरि नै अनि त्यसपछि दुधै नतान्ने एउटा पिसाबै नगरेको दुई दिनसम्म हामीले कति दुःखसँग उहाँबाट ल्याएर यताउता गरेर उनलाई अहिले आज यत्रो बनायौँ र आज उनकी आमाले एक महिनापछि चाहिँ मलाई मेरो बच्चा चाहियो भनेर भन्नुभयो होइन यो नराम्रो कुरो पनि होइन यो एकदमै राम्रो कुरो हो एउटा आमाबाट एउटा बच्चा जुनसुकै बच्चा आओस् एउटा आमाबाट कोही पनि टाढी नपरोस् मतलब टाढिएर चाहिँ आमा अलग बच्चा अलगै हुन नपरोस् हाम्रो चाहना पनि हो सबैको चाहना हामीले पनि भन्यौँ तपाईँको बच्चा हो तपाईँको बच्चामा हामीले कुनै पनि हाम्रो बच्चा हो ए म दिन्न यो हो त्योमा हामी छँदै छैनौँ तपाईँको बच्चा हो तपाईँ आउनुहोस् र हिजोको दिनमा तपाईँले मारिदिन्छु भनेर फाल्न खोजेको बच्चा आज चाहिँ तपाईँलाई माया लागेर लिन आउँदै हुनुहुन्छ भने यो बच्चा तपाईँले कहाँ लगेर दिँदै हुनुहुन्छ कसलाई दिँदै हुनुहुन्छ है तपाईँको अहिले बच्चा पाल्ने स्थिति कसरी भयो अनि हिजोको दिनमा यो बच्चालाई हेर्नै सक्दैन यसको अनुहारै हेर्दैन भनेर एउटा जन्माकी आमाले आफ्नो दुधमा दुध नलगाएर उसको अनुहार नहेरेर चाहिँ हामीलाई दिएकी थिइन् भनेपछि आज 81 माया कसरी पलायो हो माया पलाउनु पर्छ आफ्नो बच्चा हो एउटी आमा हो नि एउटी आमाले आफ्नो सन्तानलाई खोज्छिन् खोज्न पनि पाउनुपर्छ तर विभिन्न कुराहरू छन् हामीले सोधौँला त्यतिखेर चाहिँ तपाईँले हाम्रो पनि त एउटा माया हो हामीले पनि त एउटा माया गरेर लिएर आइसकेपछि हामीलाई पनि त अब दिन नराम्रो लाग्छ होइन
हुन त धेरै समय भएको छैन, जे भयो राम्रो भयो, पछि त्यो धेरै पछि के भन्छ अरे पछाडिको समयमा ठुली भएर चाहिँ तपाईँले मेरो छोरीको चाहियो भनेर भन्नुभन्दा त अहिले नै भन्नु एकदमै राम्रो, हामी खुसी पनि छौँ। तर हिजोको दिनमा तपाईँले मार्नै खोजेको, फाल्नै खोजेको, हेर्नै नचाहेको बच्चा आज हामीले यसरी ल्याएर दुःख कष्ट गरेर यत्रि बनायौँ र अहिले आएर तपाईँले मेरो बच्चा चाहियो भन्नुभएको छ। आउनुहोस्, तपाईँको बच्चा लगेर जानुहोस्, तपाईँको बच्चा तपाईँकै नै हो, हामी तपाईँको बच्चालाई मेरो हो भनेर म पनि एउटा आफ्नो मेरो छोरीले पाउने मायालाई बाँड्न चाहन्न, हामीले गर्ने खर्च दुइटालाई बाँड्न चाहन्न, मेरो छोरीलाई नै होस् भनेर भन्न चाहन्छु। तर तपाईँले पनि जवाब दिनुपर्छ कि यो बच्चा कहाँ लगेर जाँदै हुनुहुन्छ, तपाईँको परिवारलाई बोलाउनुहोस्, तपाईँको परिवार बोलाइसके तपाईँ त एउटा बच्चा जुन चाहिँ बिना बाउको जन्मिएको छ, यो बच्चालाई तपाईँले अहिले कसरी पाल्छु भन्नुभयो, या त तपाईँलाई कसैले प्रलोभन देखायो, या त तपाईँले केही गर्न खोज्दै हुनुहुन्छ, त्यसको सबैको जानकारी गराएर जवाब दिएर एउटा भिडियो बनाएर मात्र तपाईँलाई हामीले यो बच्चा दिनेछौँ। अब थाहा पाउनु भयो कि यो बच्चा हाम्रो होइन, यो बच्चाको कहानी धेरै लामो छ दर्शक महानुभावहरू। यो त मेरो आफ्नो भनाइ मात्रै हो, मेगा पनि हामी सँगै गएको थियौँ, हामी बुढाबुढी नै सँगै गएको लिएर आएको थियौँ, मेगाको पनि एउटा भावना छुट्टै होला, उपरति बोल्ने कुराहरू उनले पनि बनाउलिन्, अर्को भिडियोमा हेर्नु होला। यो चाहिँ मैले भन्न खोजेको चाहिँ सानीलाई आज हामीले यति धेरै दुःख गऱ्यौँ, कष्ट गऱ्यौँ, यहाँसम्म ल्यायौँ, यति अहिले मैले आफ्नो काम छोडेर सानीको लागि यति गरेका छौँ दुवैजनाले, ऊ उता म यता जेठीलाई पनि यता लिएर आएको छौँ। तर अहिले आएर बच्चा माग्नु नराम्रो होइन, कुन नियतले बच्चा माग्नु भयो भनेर चाहिँ म तपाईँलाई प्रश्न गर्न चाहन्छु। तपाईँको बच्चालाई माग्नु तपाईँले पाउनुपर्छ र तपाईँको बच्चा तपाईँको काखमै होस् हामी चाहन्छौँ। हामीले सुरुमा ल्याउँदा पनि एउटा बच्चालाई छुटाउन चाहन्नौँ, सकेसम्म तपाईँ राख्नुहोस्, छैन भने तपाईँको आफन्तलाई दिनुहोस्, तपाईँको भाउजू, दिदी, बहिनी, मामा, माइजू, बुवा, मम्मी, फुपू को हुनुहुन्छ, यो बच्चालाई त्यो परिवारमै दिनुहोस्, बाहिर नदिँदै नदिनुहोस् भन्दाखेरि उहाँले नाइ यो बच्चा भएन भने मै पनि मर्न सक्ने अवस्था आउँछ, मै पनि मर्न सक्छु, यो बच्चाको बाउको भनेर मैले कसलाई देखाउने, मेरो परिवारले सोध्यो भने यो बच्चा कहाँबाट आयो भन्दा के भन्ने, मलाई विभिन्न प्रश्नहरू लालछनाहरू लगाउनुहुन्छ परिवारले, म सहन सक्दिनँ, म मर्न बाध्य हुन्छु, त्यही भएर चाहिँ यो बच्चा लैजानुहोस् प्लिज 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 भनेर रुवावासी भएर यो बच्चा हामीले लिएर आएको थियौँ। त्यसरी रुवावासी गरेर उहाँलाई सुत्केरी खर्च, तपाईँ नआत्तिनुहोस् ल बच्चा तपाईँको राम्रो ठाउँमा गयो, तर तपाईँको बच्चा हो है, सकेसम्म अझै तपाईँ आफैसँग राख्नु, त्यति बारम्बार भन्दा पनि उहाँले हेर्नै चाहनु भएन, उहाँले दुधमै मुख लगाउनु भएको थिएन बच्चाको, होइन दुधै तान्थेन। अनि त्यसपछि त्यसरी हामीले ल्यायौँ, तर आज एक्कासी उहाँले बच्चा चाहियो, मेरो बच्चा ल्याउनु पऱ्यो मलाई, म बच्चा लान्छु भन्नुभएको छ। हामीले पनि आउनुहोस् लैजानुहोस् तपाईँको बच्चा, हामी तपाईँको बच्चालाई दिन्नौँ, यो तपाईँ लान पाउनुहुन्न भनेर भन्दैनौँ भनेको छौँ, होइन। सो धेरै कुराहरू छन्, मैले अझै केही सेन्सिटिभ कुराहरू छन्, ती कुराहरूलाई मैले भन्न चाहिनँ, किनकि जतिखेर नानीलाई दिनुपर्ला त्यतिखेर चाहिँ भनौँला, किनकि अहिले नै आएर म सबै कुरो तपाईँलाई खुलाउन चाहन्न। सेन्सिटिभ कुराहरू यस्ता छन् कि जुन कुराहरू तपाईँले सोच्नु भएकै थिएन, थाहा पाउनु भएकै थिएन, ती कुराहरू पनि छन्। ती कुराहरूलाई हामीले लुकाएर एउटी महिलाको अस्तित्वको लागि, एउटा महिलाको इज्जतको सवालको लागि चाहिँ हामीले धेरै कुराहरू बचाउने प्रयास गऱ्यौँ ती महिलाको, तर ती महिलाले आज आफै आएर हामीलाई नै घात गरेकी छिन् होला। ठिक छ, उनलाई माया लाग्यो, माया पलाउनु स्वाभाविक पनि हो, एउटा आफूले सन्तान जन्माएको एउटा कुकुरले त आफ्नो बच्चा बच्ची खोज्छ भनेपछि त हामी मान्छेको सन्तान हो, मान्छेले त आफ्नो सन्तानलाई पक्कै पनि खोज्छ, खोज्नु राम्रो हो, तर कुन हिसाबले र कुन नियतले खोज्दै हुनुहुन्छ भन्ने कुरा हो। बाँकी अर्को भिडियोमा खुलस्त रूपमा म तपाईँलाई भनौँला, आज मैले जानकारी दिन खोजेको मात्रै यति मात्रै हो कि हामी सानी अब छिट्टै हामीबाट टाढा हुँदैछन्, उनकी मम्मीले फोन गरिन्, उनकी मम्मीले म लान्छु भनिन्, हिजोको दिनमा उनलाई मारिदिन्छु, फालिदिन्छु, म पनि मर्छु, उसलाई पनि मार्छु, म कहाँ लगेर जाने, कहाँ कसलाई देखाउने भनेर भनेको बच्चा आज उनले यति राम्रो देखिनु होला, हुर्किँदै गएको, सायद उनलाई माया लाग्यो होला, त्यही भएर आज लान्छु भनेकी छिन्। लग्नुहोस्, तर यो बच्चाको भविष्य हुन पर्यो, यो बच्चाले जुन भविष्य पाउनु पर्थ्यो, यो बच्चाले त्यो भविष्य पाउनुपर्छ, त्यही नै भन्न चाहन्छु। बाँकी कान्छी, तिमी जहाँ गए पनि, जोसँग गए पनि तिमीलाई धेरै माया, तिमीले केही समय जिन्दगीभर हिमेश र मेगाको छोरी बनेर बस्न नपाए पनि एक महिना चाहिँ हिमेश र मेगाको छोरी बनेर धेरै दर्शकहरू, दाई दिदीहरूको माया पायौ, त्यसको लागि तिमी धेरै भाग्यमानी छौ, भाग्यमानी हुनु पनि पर्छ। आगामी दिनको तिम्रो भविष्य धेरै उज्जवल रहोस्, धेरै माया लाग्छ मलाई चाहिँ यो सानीको, किनकि उसलाई ल्याउनेदेखि नै मैले बढी मैले काखमा राखेँ, होइन, मेगाको एन्जाइटीको कारणले गर्दाखेरि अर्की छोरी माइसालाई मेगाको जिम्मा लगाएँ मैले, अनि उसलाई चाहिँ मैले आफूले हेरेँ, होइन, त्यही भएर पनि मलाई अति बढी माया लाग्छ उसको, माया लाग्दा लाग्दै यो संसार नै यस्तै रहेछ, माया गर्दा गर्दै पनि धोका पाउनुपर्ने, माया गर्दा गर्दै पनि टेन्सन लिनुपर्ने, टेन्सन पाउनुपर्ने रहेछ। सो एकचोटि फेरि हाम्रो कान्छीलाई मेरो काखबाट हेर्नुहोस्, त्यसपछि देख्न नपाउनु होला है,
सानी अब आफ्नो मम्मीसँग जाँदैछिन्, खुसी भएर जाऊ, सुखी हुनु, ज्ञानी हुनु, भाग्यमानी हुनु भन्छु। बाँकी सबै कुराहरू अर्को भिडियोमा दर्शक महानुभावहरू, यति नै भन्न चाहे। हजुर, थ्याङ्क यू। ए दर्शक महानुभावहरू, अब तपाईँले पनि भन्नु होला होइन, हामीले गलत गरेको थियौँ कि सही गरेको थियौँ, या त हामीले गलतै गरेको थियौँ भने हिमेश र मेगा तिमीहरूले गलतै गरेका थियौ भनेर भन्नु होला होइन। सही गरेका थियौ भने सही गरेका थियौ, तर जहिले पनि तिमीहरूलाई यस्तो किन पर्छ, तिमीहरू यति भावुक किन हुन्छौ, सानो सानो कुरामा भावुक नबन, भावुकपनले गर्दाखेरि तिमीहरूले दुःख पाउँछौ भन्नुहुन्थ्यो। हामी साँच्चै कि त्यस्तै लाग्छ, दुवैजना हामी एकदमै निकै भावुक छौँ। कसैले केही दुःख सुनाइदियो भने उसको दुःखलाई आफ्नै दुःख सम्झेर चाहिँ हामी त्यो दुःखलाई निवारण गर्नको लागि लागिपर्छौँ, तर हामी लास्ट टाइममा पाउने भनेको के भन्दाखेरि अब्जस मात्रै पाउँछौँ जहिले पनि के। अनि त्यही भएर चाहिँ म अहिले चाहिँ कस्तो लाग्छ भने, अरू कसैको भलो चिताउनु, अरू कसैको भविष्य खोजिदिनु भनेको सबैभन्दा जिन्दगीमा नगर्नुपर्ने गल्ती रहेछ जस्तो लाग्छ मलाई, नगर्नुपर्ने कुरा जस्तो लाग्छ होइन। किनकि जसको लागि सोच्यो उसैले नै गएर लास्टमा धोका दिन्छ होइन। यो छोरी ल्याउँदा पनि यो छोरीको आमाको अस्तित्वको लागि, यो आमाको इज्जतको लागि चाहिँ हामीले निर्णय लगाएका थियौँ, किनकि हामी पनि यो उमेरमा दुईवटा साना साना बच्चाको जिम्मेवारी बोकेर काम गर्न सक्ने अवस्थामा थिएनौँ। धेरै सपनाहरू हाम्रा पनि थिए, धेरै काम गर्नुपर्ने पनि थियो, तर दुईवटा बच्चाले गर्दा हामीलाई स्थिर बनाएको थियो, र अब छोरीहरूलाई चाहिँ घरमा लगेर राखेर काम चाहिँ नियमित रूपमा गर्नुपर्छ भनेर हामी लागि परौँ भनेर सुर्खेत पनि आएको थियौँ। यो समयमा चाहिँ यस्तो प्रकारको टेन्सन पनि भयो एक प्रकारको, अनि त्यसपछि दुःख पनि लाग्यो एक महिनासम्म। दुःख सुख जुन अवस्था क्रिटिकल हुन्छ बच्चाको, त्यो अवस्थामा चाहिँ हामीले बच्चालाई दिनरात नभनेर हुर्कायौँ, तर आज आएर एक्कासी उहाँले मेरो बच्चा चाहियो भन्नुभएको छ। हुन्छ, ठिक छ, लैजानुहोस् तपाईँको बच्चा, हामी तपाईँलाई दिन्छौँ, स्वीकार्य छ, तपाईँले केही गर्नै पर्दैन, तपाईँको बच्चा तपाईँको हक अधिकार छ, हामीले हाम्रो हो भन्न पनि पाउँदैनौँ होइन। सो तपाईँको लानुहोस्, तर धेरै कुराहरू हामी सोध्छौँ, हाम्रो प्रश्नको जवाब पनि दिनुहोला। मैले बारम्बार भनिरहेको छु, आज यो बच्चा हामीसँग छ, नभए यो बच्चा अहिलेसम्म हामीसँग हुन्थेन, के हुन्थ्यो के हुन्थ्यो। सो साथीहरू सबैजनालाई धेरै धेरै माया, धेरै धेरै सम्झना, खुसी हुनुहोला। अरू कसैको लागि सोच्दै हुनुहुन्छ, अरू कसैको लागि धेरै कुराहरू गर्दै हुनुहुन्छ भने एकचोटि बुझ्नुहोला, भोलि बिहान आफूले तपाईँले चाहिँ दुःख पाउँछु कि पाउँदिनँ भनेर सोच्नुहोला, र अनि मात्रै कदम चाल्नुहोला। कसैको भविष्यको लागि केही गर्दै हुनुहुन्छ भने, नभए हाम्रो जस्तै हुन्छ, जति गर्न खोज्यो लास्टमा हात्ती आयो फुस्सै जस्तो हुन्छ। जहिले पनि हामी मात्रै तल झार्नुपर्छ, जहिले पनि हाम्रो मात्रै बदनामी भन्छ, जहिले मात्रै हामीलाई मात्रै गाली गर्नुहुन्छ, तिमीहरू नै यस्तो भन्नुहुन्छ, तर हामी नै यस्तो छौँ कि जसको सानो सानो गल्ती के अरे कुराहरूलाई दुःख सुन्दा चाहिँ हामीलाई धेरै दुःख लाग्छ, अनि हामीले उहाँको दुःखलाई सपोर्ट गर्छौँ, अनि लास्टमा उहाँले नै हामीलाई घात गर्नुहुन्छ। यो सबै ठाउँ भएको कुरो हो, बाँकी आगामी दिनमा नहोस् यिनै भन्न चाहे। आजको लागि थ्याङ्क यू सो मच, बाई बाई। बाँकी अर्को भिडियोमा मेगाको कुरा सुन्नुहोला, अर्को भिडियोमा नानीको आमासँग गरेको कुराकानी हेर्नुहोला। हस्, थ्याङ्क यू सो मच, नमस्ते, शुभ दिन, बाई बाई।